नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपदका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा मधेस आन्दोलन र थारूहट आन्दोलनका मुद्दा फिर्ताबारे चर्चा गर्नेछौँ। कोरोना भाइरसको संक्रमण तीव्र वृद्धिसँगै सत्ताको चलखेल पनि पेचिलो बन्दै गएको छ। सरकारले नेपाल सरकार बाँधिरहेका 15वटा मुद्दामा 120 जनाको मुद्दा फिर्ता लिएपछि सत्ताको चलखेल पेचिलो बन्दै गएको हो। बुधबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै नेपाल सरकार बाँधिरहेको 15 मुद्दामा 120 जनाको मुद्दा फिर्ता लिएको सूचना तथा सञ्चार मन्त्री पार्वत गुरुङको भनाइ छ। जनता समाजवादी पार्टीले मधेस र थारूहट आन्दोलनका क्रममा आफ्ना नेता कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिन माग गर्दै आए अनुसार सरकारले मुद्दा फिर्ता लिने निर्णय गरेको मन्त्री गुरुङको तर्क छ। सरकारले मधेस आन्दोलन र थारूहट आन्दोलनका क्रममा मुद्दा लागेका 120 जना विरुद्धका मुद्दा फिर्ता लिएको छ। विभिन्न 15 मुद्दामा 120 जना विरुद्ध मुद्दा लागेको र ती मुद्दाहरू फिर्ता गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री पार्वत गुरुङले जानकारी दिए। सरकारले नेपाल सरकार बादी भई चलाएका मुद्दा फिर्ता लिने सम्बन्धी निर्देशिका 2077 अनुसार मुद्दा फिर्ता लिने निर्णय गरेको बुधबार मन्त्री गुरुङले जानकारी दिए। जनता समाजवादी पार्टीले उठाउँदै आएका मागलाई सम्बोधन गर्ने क्रममा ती मुद्दा फिर्ता लिएको र आगामी दिनमा पनि बाँकी मुद्दा फिर्ताको चरणमा रहेको उनले जानकारी दिए। मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले भने अरू मुद्दाहरूलाई पनि क्रमशः कानुनी हिसाबले फिर्ता लिने क्रममा रहेको बताए। नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग सम्बन्धित बन्दीलाई पनि रिहाई गर्ने बारे निर्णय हुने गुरुङले बताए। विप्लवसँग सम्बन्धित अन्य राजनीतिक दलहरू र ले उठाएका मुद्दाहरूसँग सम्बन्धित मुद्दाहरूको फिर्ता हुने क्रममा छ। तर विशेष त यो मधेस आन्दोलनमा मधेसबारी राजनीतिक दल जनता समाजवादी जसपाको पार्टीको मुद्दा फिर्ता हो। यो चाहिँ यो 15वटा मुद्दा 120 जना चाहिँ मधेसवादी आन्दोलनमा उहाँहरू विभिन्न आन्दोलनबाट उहाँहरूको जो मुद्दा थियो त्यो मुद्दाको फिर्ता हो। त्यसैले अन्य मुद्दाहरूलाई पनि क्रमशः कानुनी हिसाबले र नेपाल सरकारले बाँधी भई चलाएका फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी निर्देशिका 2077 बमोजिम हामी फिर्ता लिने क्रममै छौँ। त्यसैले यो क्रम निरन्तर छ र हामी अब फेरि पनि मधेसवादी दलहरू मधेसी जनताले अब यस्तो आन्दोलन गरेर उहाँहरू विभिन्न मुद्दामा उहाँहरूलाई मुद्दा लगाउनु पर्ने कुरोबाट अन्त्य गर्ने अभियानबाटै हामीले मधेसले जनता मधेसी आन्दोलनलाई सम्मान गर्नको निम्ति पनि मन्त्री परिषदले यो मुद्दा फिर्ता गरेको हो। जसपाले 208 जना बन्दीलाई रिहा गर्नका लागि सरकारसँग माग गरिरहेको छ। सरकारसँग जसपाको सहमति बमोजिम नै उक्त सङ्ख्यामा बन्दी रिहाई भएका हुन्। गुरुङका अनुसार जसपाका 120 जना नेता कार्यकर्ताको मुद्दा फिर्ता लिएको हो भने जसपाका नेता तथा कार्यकर्ताका 15वटा मुद्दा फिर्ता लिएको जानकारी दिए। सरकार र जसपाको नेतृत्व बीच भएको छलफल र समझदारी अनुसार सरकारले मुद्दा फिर्ता लिएको हो। जसपाले आफ्ना माग सम्बोधन भए सरकारलाई बाहिरैबाट समर्थन गर्ने वचन दिएको छ। तर अहिलेसम्म जसपाले संस्थागत रूपमा कुनै निर्णय गरेको छैन।
पछिल्लो पटक बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र जसपाका अध्यक्ष महन्त ठाकुर बीच भएको छलफलमा 24 प्रकृतिका 200 बढी मुद्दा फिर्ता लिने, राजबन्दी रिहा गर्ने, संविधान संशोधनका लागि स्वतन्त्र आयोग बनाउने, लाल आयोगलाई संक्षेपीकरण गरी सार्वजनिक गर्ने, जसपाको चासो समेटेर नागरिकता विधेयक तत्काल अघि बढाउनु पर्ने विषयमा लगभग समझदारी भएको थियो। सरकारलाई समर्थन गर्ने विषयमा जसपा भित्रै विवाद छ। ठाकुर महत्त्व पक्षले प्रधानमन्त्री ओलीसँगको सहकार्यका लागि फाइनल डिल गरिरहँदा अर्का अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई पनि ओलीलाई कुनै पनि हालतमा हटाउनु पर्ने र कङ्ग्रेस एवं माओवादीसँग मिलेर सरकार बनाउनु पर्ने पक्षमा देखिएका छन्। 34 सिट रहेको जसपा अहिलेको त्रिसङ्घको संसदमा निर्णायक भूमिकामा छ। उसको सहयोग र समर्थन बिना न ओली सरकार सुरक्षित हुन्छ न नयाँ वैकल्पिक गठबन्धन बन्न सक्छ। कोरोना संक्रमित बिरामीका लागि अभाव नहोस् पनि सरकारले अक्सिजन सिलिन्डर लगायतमा कर छुट दिने निर्णय गरेको छ। सञ्चालनमा नरहेका सिलिन्डर उद्योगलाई पनि चलाउने सरकारले निर्णय गरेको छ। साथै मर्मत सम्भार पनि सरकारले बढाउने बताएको छ। अत्यावश्यक वस्तु वा सेवा आपूर्ति गर्ने निजी व्यवसाय प्रकरण 1 बमोजिम सम्बन्धित प्रमुख जिल्ला अधिकारीले जारी गरेको निषेध आदेशको अधीनमा रही अनावश्यक भिडभाड हुन नदिने गरी स्वास्थ्य सुरक्षा मापदण्डहरू पालन हुने गरी सञ्चालनको व्यवस्था मिलाउने, कोभिड-19 को रोकथाम तथा नियन्त्रण तथा उपचार सम्बन्धमा यस आदेशमा उल्लेख भएका विषयमा यसै बमोजिम र अन्य विषयका हकमा नेपाल सरकारबाट यसअघि जारी भएका आदेश वा सम्बन्धित निकायबाट जारी भएका मापदण्ड लागू हुने, उपयुक्त प्रकरण 1 देखि 6 सम्मका व्यवस्थापन सम्बन्धी आदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने, नेपाल भारत स्थलगत सीमा नाकाहरू गड्डाचौकी, गौरीफटा, जमुना, कृष्णनगर, बेलिया, वीरगञ्ज, रानी तथा काँगडभिट्टा नजिकै पाएक पर्ने स्थानमा र काठमाडौँमा कम्तीमा 1000 क्षमताको बहुउपयोगी अर्धस्थायी प्रकृतिको होल्डिङ सेन्टर नेपाली सेनाले निर्माण गर्ने, होल्डिङ सेन्टर निर्माणका लागि आवश्यक र उपयुक्त जग्गा जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराउने, यसका लागि आवश्यक रकमको निकास अर्थ मन्त्रालयले निकास दिने, अस्पताल पूर्वाधार अपर्याप्त भई उपचार गर्नुपर्ने आपतकालीन अवस्थाका लागि नेपाली सेनाले पर्याप्त सङ्ख्यामा पालको मौजात राख्ने, पाल खरिदको लागि आवश्यक रकम अर्थ मन्त्रालयले निकास दिने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजनको अभाव हुन नदिन आवश्यक सबै व्यवस्था गर्ने, पर्याप्त अक्सिजन सिलिन्डर उपलब्ध हुने गरी आयात गर्ने, तत्काल खरिद गर्न सम्भव नभएमा सहायता स्वरूप सिलिन्डर प्राप्त गर्न कूटनैतिक पहल गर्ने, सञ्चालनमा नरहेका अक्सिजन प्लान्टको तत्काल मर्मत गरी पूर्ण क्षमतामा सञ्चालन हुने व्यवस्था मिलाउने, अन्तर्देशीय व्यापार र आपूर्ति श्रृङ्खलामा असर नपर्ने गरी आपूर्ति व्यवस्थालाई नियमित गर्ने, साथै बजारमा खाद्य पदार्थ, औषध तथा अन्य अत्यावश्यक सामग्रीको कृत्रिम अभाव सिर्जना हुन नदिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सम्बन्धित निकायहरूको सहयोगमा नियमित बजार अनुगमन गर्ने र यो कोभिडसँग सम्बन्धित निर्णय र महिलालाई विशेष अर्को हाम्रो मन्त्री परिषदले गरेको निर्णय र यो विशेष निर्णय पनि हो। कुनै पनि जिल्लामा कोभिड संक्रमण फैलिए प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा गर्न सक्ने अधिकार पनि सरकारले दिएको छ। 20 दिन क्वारेन्टिन बसेको होटेलको प्रमाण ल्याए सीमाबाट भित्रिन दिने पनि सरकारले निर्णय गरेको प्रवक्ता पार्वत गुरुङको भनाइ छ। हवाई मार्गबाट नेपाल प्रवेश गरेकाले 10 दिन अनिवार्य क्वारेन्टिन बस्नुपर्ने पनि सरकारले निर्णय गरेको प्रवक्ता गुरुङले बताए। विश्वभर फैलिँदै गएको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण नेपालमा बढ्दै गएको सन्दर्भमा सोको रोकथाम, नियन्त्रण तथा उपचार सम्बन्धमा देहाबमजिम गराउने, कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारको लागि आवश्यक व्यवस्था मिलाउन संक्रमक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम प्रत्येक जिल्लाको लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई मुकरर गर्ने, प्रमुख जिल्ला अधिकारीले सोही अधिकारको प्रयोग गरी पहाडी र हिमाली जिल्लाका हकमा 200 तथा काठमाडौँ
उपत्यका र तराईका जिल्लाका हकमा 500 भन्दा बढी सक्रिय संक्रमितको सङ्ख्या पुगेका जिल्लामा जिल्लाभरि वा जिल्लाको कुनै भागमा मात्र लागू हुने गरी आवश्यक परेमा जिल्ला कोभिड-19 सम्पर्क व्यवस्थापन केन्द्रको सिफारिसले सम्मत 2078 साल वैशाख 16 गतेदेखि बिहान 6 बजेबाट 16 गतेको बिहान 6 बजेदेखि लागू हुने गरी 15 दिनको लागि सार्वजनिक आवागमन, बजार सञ्चालन तथा अन्य सबै प्रकारको वस्तु र सेवाको आपूर्ति तथा सञ्चालनमा आवश्यक नियन्त्रण तथा नियमन गर्न आवश्यक निषेध आदेश जारी गर्ने, कोभिड-19 संक्रमणको जोखिमको आकलन गरी निषेधको अवधि बढाउन सक्ने, कुनै जिल्लामा संक्रमण बढेमा प्रमुख जिल्ला अधिकारीले 24 घण्टाको पूर्व सूचना दिई उपयुक्त बमोजिम निषेध आदेश जारी गर्ने, उपयुक्त व्यवस्थापन कार्यान्वयन गर्न गराउन प्रमुख जिल्ला अधिकारीले आवश्यकताअनुसार स्थानीय प्रशासन ऐन 2028 ले दिएको अधिकार समेत प्रयोग गर्ने। स्थलमार्ग तथा हवाई मार्गबाट आगमन सम्बन्धमा देहांश गर्ने, नेपालसँग सिमाना जोडिएका छिमेकी मुलुकका नागरिक बाहेक अन्य देशका नागरिकलाई स्थल मार्गबाट हुने आगमन स्थगित गर्ने, स्थल मार्गबाट नेपाल आउनुपर्ने भारतीय नागरिकलाई निजले यात्रा गर्न अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको आधारमा स्थानीय प्रशासनको अनुमतिमा नेपाल प्रवेश गर्न दिने। देशभरका विद्यालयमा भौतिक उपस्थिति बिना भर्चुअल माध्यमबाट पठन पाठन गर्न पनि सरकारले निर्देशन दिएको छ। देशभरका विद्यालय तथा शिक्षालयमा भौतिक उपस्थिति नभई भर्चुअल र वैकल्पिक माध्यमबाट मात्र पठन पाठन जारी राख्ने, भौतिक उपस्थिति हुने भनिएका पूर्व निर्धारित सबै प्रकारका परीक्षाहरू अर्को आदेश नभएसम्मका लागि स्थगित गर्ने हो। यसैमा हाम्रो कन्फ्युजन के थियो भने देशभरका विद्यालय तथा शिक्षालयमा भौतिक उपस्थिति नभई भर्चुअल र वैकल्पिक माध्यमबाट मात्र पठन पाठन जारी राख्ने भन्ने विषयमा सहर केन्द्रित मात्रै हो कि भर्चुअल त अनलाइन पढाइ त अब सहर केन्द्रित मात्रै छ, इन्टरनेट सेवा त दुर्गममा देशभरि त हामीले पुर्याउन सकेका छैनौँ। यही विषयमा चाहिँ अलिकति अब प्रश्न हो। त्यसैले हामीले सबै ठाउँ भर्चुअल र वैकल्पिक माध्यमबाट पठन पाठनको लागि चाहिँ हामीले अब त्यो इन्टरनेट सेवालाई पुर्याउनु पर्ने सञ्चार मन्त्रालयको जिम्मेवारी छ। त्यसको निम्ति हामी गम्भीर छलफल पनि गर्नेछौँ। अत्यावश्यक बाहेक अन्य सरकारी कार्यालयले आलो पालो काम गर्न पनि सरकारले निर्देशन दिएको प्रवक्ता गुरुङको भनाइ छ। प्रकरण 1 बमोजिम निषेध आदेश भएका जिल्लाका सरकारी र सार्वजनिक कार्यालयमा अनावश्यक भेटघाट हुन नदिन र अत्यावश्यक सेवा प्रवाह गर्ने कार्यालय बाहेक अन्य कार्यालयका प्रमुखले आलो पालो पद्धति अनुसार कर्मचारी खटाई काम सुचारू राख्ने व्यवस्था मिलाउने, घरबाटै गर्न सकिने कामको हकमा घरबाटै काम गर्ने, वर्क फ्रम होमको व्यवस्था गर्ने, यसरी पालोमा अनुपस्थित हुने कर्मचारीको हकमा सम्बन्धित कार्यालय प्रमुखले कोभिड कास जनाउने। त्रिदेशीय फुटबल विजेता 23 खेलाडीलाई प्रति व्यक्ति 4 लाख रुपैयाँ र 3 जना प्रशिक्षकलाई प्रति व्यक्ति 2 लाख रुपैयाँ दिने पनि सरकारले निर्णय गरेको गुरुङले बताए। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा नेपालको तर्फबाट सहभागी विजेता 23 जना खेलाडीलाई प्रति व्यक्ति 4 लाख तथा 3 जना प्रशिक्षकलाई प्रति व्यक्ति 2 लाखको दरले प्रमाणपत्र सहित नगद प्रोत्साहन पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। रक्षा मन्त्रालयको प्रस्तावमा भारतका प्रमुख रक्षा अध्यक्षलाई दुवै पक्षको आपसी सहमति अनुसार तयार हुने अनुकूल समयमा श्रीमती र स्टाफ अधिकृत सहित नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पठाउन स्वीकृति निर्णय गरेको छ। यो वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा हामीले गाउँपालिकाहरू विभिन्न स्थानीय तहलाई देहाबुझको जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय गरेको छ र कतिपय गाउँपालिका र नगरपालिकाको नामहरू पनि यहाँ उल्लेख गरिएको छ। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अब सेवाका विभिन्न नेपाल स्वास्थ्य सेवाका 11औं तहका बढुवाको नियुक्ति गरेको पनि हामीले यहाँ निर्णयमा
छ। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर पक्षधर नेताहरूको माग बमोजिम मधेस आन्दोलनका क्रममा लगाइएका फौजदारी मुद्दाहरू फिर्ता लिने निर्णय गरेको र महान्यायाधीश वक्ता कार्यालयको रायका आधारमा मन्त्री परिषद बैठकले मुद्दा फिर्ताको निर्णय लिएको प्रवक्ता गुरुङको भनाइ छ। मुद्दा फिर्ता सम्बन्धी निर्देशिका कानुन र संविधानको आधारमा यी मुद्दा फिर्ता लिने निर्णय भएको गुरुङको तर्क छ। मुख्य गरी तराई मधेस आन्दोलनका बेला तत्कालीन मधेस केन्द्रित दलका तर्फबाट समातिएकाहरूमाथि चलाइएका मुद्दा उक्त निर्देशिका अनुसार फिर्ता भएको हो। मुद्दा फिर्ता लिने सरकारको राजनैतिक निर्णय भएको जनाइएको छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा मधेस आन्दोलन र थारूहट आन्दोलनका मुद्दा फिर्ताबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।